ओम शांति। 15/1/2021 प्रातः मुरले। मीठे बच्चे, तिमीले आधा कल्प जसको भक्ति गर्यो वहाँ बाबाले स्वयं तिमीलाई पढाउनु भएको छ। यस पढाइबाट नै तिमी देवी देवता बन्छौ। प्रश्न: योग बलको लिफ्टको कमाल के हो? उत्तर: तिमी बच्चाहरू योग बलको लिफ्टबाट सेकेन्डमा माथि चढ्छौ, अर्थात् सेकेन्डमा जीवन मुक्तिको वर्षा तिमीलाई मिल्छ। तिमीले बुझेका छौ सिँढी चढ्न 5,000 वर्ष लाग्यो, तर चढ्न 1 सेकेन्ड। यही हो योग बलको कमाल। बाबाको यादद्वारा सबै पाप काटिन्छन्, आत्मा सतो प्रदान बन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनु हुन्छ। रुहानी बाबाको महिमा त बच्चालाई सुनाइएको छ। वहाँ ज्ञानको सागर, सच्चित आनन्द स्वरूप हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ। उहाँलाई सबै बेहदको महिमा दिन्छ। अहिले बाबा हुनुहुन्छ ज्ञानको सागर। यस समयमा जति पनि मनुष्य छन्, ती सबैले जानेका छन् हामी भक्तिका सागर हौँ। भक्तिमा जो धेरै दीर्घन हुन्छ उसलाई मान मिल्छ। यस समय कलियुगमा छ भक्ति दुःख, सतयुगमा छन् ज्ञानको सुख। यस्तो पनि होइन, त्यहाँ ज्ञान हुन्छ। यो सबै महिमा केवल एउटा बाबाको हो र बच्चाहरूको पनि महिमा हो, किनकि बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ अथवा यात्रा सिकाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, दुई यात्राहरू छन्। भक्तिहरू तीर्थ गर्न जान्छन्, चारै तरफ चक्कर लगाउँछन्। जति समय चारै तरफ चक्कर लगाउँछन् त्यति समय विकारमा जाँदैनन्, रक्सी आदि फोहरी कुनै चिज खाँदैनन्, पिउँदैनन्। कहिले बद्रीनाथ, कहिले काशीको चक्कर लगाउँछन्, भक्ति गर्छन् भगवानको। अब भगवान त एक हुनु पर्छ नि, सबै तरफ त चक्कर लगाउनु हुँदैन नि। शिव बाबाको तीर्थको पनि चक्कर लगाउँछन्। सबैभन्दा ठुलो बनारसको तीर्थको गायन छ, जसलाई शिवको पुरी भनिन्छ। चारै तरफ जान्छन्, तर जसको दर्शन गर्न जान्छन् अथवा जसको भक्ति गर्छन् उहाँको जीवनी कर्तव्यको बारेमा कसैलाई थाहा छैन, त्यसैले त्यसलाई भनिन्छ अन्धश्रद्धा। पूजा गर्नु, शिर झुकाउनु तर उनको बारेमा नजान्नु, त्यसलाई भनिन्छ अन्धश्रद्धा। घरमा पनि मनाउँछन् देवी को कति पूजा गर्छन्, माटो वा पत्थरको देवी बनाएर उनलाई धेरै श्रृङ्गार गर्छन्, मानो लक्ष्मीको चित्र बनाउँछन्। उनलाई सोध यिनको जीवन कथा बताउनु होस्, अनि भन्छन् सत्ययुगकी महारानी हुनुहुन्थ्यो, त्रेतामा फेरि सीता हुनुहुन्थ्यो। बाँकी यिनीहरूले कति समय राज्य गरे, लक्ष्मी नारायणको राज्य कहिलेदेखि कहिलेसम्म चल्यो, यो कसैले पनि जानेका छैनन्। मनुष्य भक्ति मार्गमा यात्रा गर्न जान्छन्, सम्झन्छन् यही सबै हुनु भगवानसँग मिल्ने उपाय। शास्त्र पढ्नु यो पनि भगवानसँग मिल्ने उपाय हो, तर भगवान कहाँ हुनुहुन्छ? भन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ, पढाइबाट हामी यस्ता देवी देवता बन्छौँ। बाबा स्वयं आएर पढाउनुहुन्छ। जो सङ्घ मिल्नको लागि आधा कल्प भक्ति मार्ग चल्छ, भन्छन् बाबा पावन बनाउनुहोस् र आफ्नो परिचय पनि दिनुहोस्। हजुर को हुनुहुन्छ? बाबाले सम्झाउनु भएको छ, तिमी आत्मा बिन्दु हो, आत्मालाई नै यहाँ शरीर मिलेको छ, त्यसैले यहाँ कर्म गर्छ। देवताहरूको लागि भनिन्छ यिनीहरूले सत्ययुगमा राज्य गरेर गाएका छन्। क्रिश्चियनहरूले सम्झिन्छन् अवश्य गड फादरले स्वर्ग स्थापना गर्नुभयो, हामी त्यसमा थिएनौँ। भारतवर्षमा स्वर्ग थियो,
उनको बुद्धि फेरी पनी राम्रो छ। हिन्दूहरू सतो प्रधान बनी बन्छन् भने तमो प्रधान पनि बन्छन्। उनीहरूले धेरै सुख पनि दुख देनन् देख्दैनन् भन्ने दुख पनि त्यति देख्दैनन्। अहिले अन्त्यका क्रिश्चियनहरू कति सुखी छन्। पहिला त उनीहरू गरिब थिए, पैसा त मेहनत गरेर कमाइन्छ नि। पहिला एक क्राइस्ट आए अनि उनको धर्म स्थापना हुन्छ, वृद्धि हुँदै जान्छ, एक बाट दुई, दुई बाट चार, यस्तै प्रकारले वृद्धि हुँदै जान्छ। अहिले हेर क्रिश्चियनको वृक्ष कति बढेको छ। जग हो देवी देवता घराना, त्यो फेरि यहाँ यस समयमा स्थापना हुन्छ। पहिला एक ब्रह्मा अनि ब्राह्मणहरूको वृद्धि भइरहन्छ, बाबाले पढाउनु हुन्छ, धेरै ब्राह्मण हुन्छन्। पहिला त यिनी एक मात्र थिए, एकबाट कति वृद्धि भएको छ, कति हुन्छ। जति सूर्यवंशी चन्द्रवंशी देवताहरू थिए त्यही सबै भन्नु नै छ। पहिला हुनुहुन्छ एक बाबा, उहाँको आत्मा त छ नै, बाबाका हामी आत्मा सन्तानहरू कति छौँ। हामी सबै आत्माहरूका बाबा एक अनादि हुनुहुन्छ। फेरि सृष्टिको चक्र घुमिरहन्छ, सबै मनुष्य त सधैँ हुँदैनन् नि। आत्माहरूले भिन्न भिन्न पाठ खेल्नु पर्छ। यस वृक्षको मुख्य फेद हो देवी देवताहरूको, फेरि त्यसबाट शाखा निस्किन्छन्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू म आएर के गर्छु। आत्मामा नै धारणा हुन्छ, बाबा बसेर सुनाउनु हुन्छ म कसरी आउँछु। तिमी सबै बच्चाहरू जब पतित बन्छौ अनि याद गर्छौ, सत्ययुग त्रेतामा त तिमी सुखी थियो यसले याद गर्दैनौ। द्वापर पछि जब धेरै दुःख भयो तब पुकार गरेका हौ, हे परमपिता परमात्मा बाबा, हो बच्चाहरू सुने के चाहन्छौ। बाबा आएर पतितलाई पावन बनाउनु होस्। बाबा हामी धेरै दुखी छौँ, पतित छौँ, हामीलाई आएर पावन बनाउनु होस्, कृपा गर्नु होस्, आशीर्वाद दिनु होस्। तिमीले मलाई पुकार्यो बाबा, आएर पतित पावन बनाउनु होस्। पावन सत्य युगलाई भनिन्छ, यो पनि बाबा स्वयं बसेर बताउनु हुन्छ। ड्रामा योजना अनुसार जब संगम युग हुन्छ, सृष्टि पुरानो हुन्छ, तब म आउँछु। तिमीलाई थाहा छ सन्यास पनि दुई प्रकारका हुन्छन्। उनीहरू हुन् हठ योगी, उनलाई राजयोगी भनिँदैन। उनीहरूको हो हदको सन्यास, घरबार छोडेर गएर जङ्गलमा रहन्छन्, गुरुका अनुयायी बन्छन्। गोपीचन्द राजाको लागि पनि एक कथा सुनाउँछन्। उनले भने, तिमीले घरबार किन छोड्यौ, कहाँ जान्छौ। शास्त्रमा धेरै कहानीहरू छन्, अहिले तिमी बिकेले राजाहरूलाई पनि गाएर ज्ञान र योग सिकाउँछौ। एक अष्टावर्क गीता पनि छ जसमा दिखाएको छ, राजालाई वैराग्य आयो अनि भने, मलाई कसैले परमात्मासँग मिलाओस् याली पिटाए। त्यो यही समय हो, तिमी गएर राजालाई ज्ञान दिन्छौ नि बाबासँग मिलाउनको लागि। जसरी तिमी मिलेका छौ त्यसैले अरूलाई पनि मिलाउने कोसिस गर्छौ। फेरि उनीहरूलाई भन, शिव बाबालाई याद गर्नुहोस्, अरू कसैलाई होइन। तिम्रो पासमा पनि सुरुमा बस्दा बस्दै एक अर्कलाई देखेर ध्यानमा जान्थे, धेरै आश्चर्य लाग्दथ्यो, बाबा हुनुहुन्थ्यो नि इनमा। त्यसैले उहाँले चमत्कार देखाउनुहुन्थ्यो, सबैलाई डोरीले तान्नुहुन्थ्यो, बाब दादा सँगसँगै हुनुहुन्थ्यो नि, शमशान बनाउनुहुन्थ्यो।
सबै बाबा को याद में सुत्थिए, सबै ध्यान में जान्थिए। यो सब शिव बाबा को युक्ति थियो। यसलाई फेरी कतिले जादू समझिन थाले। यो थियो शिव बाबा को खेल। बाबा जादूगर, सौदागर, रत्नागर हुनु हुन्छ नि, धोबी पनि हुनु हुन्छ, सुनार पनि हुनु हुन्छ, वकील पनि हुनु हुन्छ। सबैलाई रावण को जलबाट छुटाउनु हुन्छ। वहाँलाई नै सबैले बोलाउँछन्, हे पतित पावन, हे दूर देश को रहने वाला, हामीलाई आएर पावन बनाउनु होस्। पतित दुनिया मा आउनु होस्। पतित शरीर मा आएर हामीलाई पावन बनाउनु होस्। अहिले तिमीले त्यसको पनि अर्थ बुझ्छौ। बाबा आएर बताउनु हुन्छ, तिमी बच्चाहरूले रावण को देश मा मलाई बोलाएर बोलाएका हौ। म त परम धाम मा बसेको थिए स्वर्ग स्थापना गर्नको लागि। मलाई नर्ग रावण को देश मा बोलायो। अब सुखधाम मा लिएर जानु होस्। अब तिमी बच्चाहरूलाई लिएर जानु हुन्छ नि, त्यसैले यो हो ड्रामा। मैले तिमीलाई जुन राज्य दिएको थिए त्यो पूरा भयो। फेरि द्वापरदेखि रावण राज्य चलेको हो। पाँच विकारमा गयो, त्यसको चित्र पनि छ जगन्नाथ पुरीमा। पहिलो नम्बरको जो थिए उनै फेरि 84 जन लिएर अहिले अन्तिममा छन्। अब फेरि उनै पहिलो नम्बरमा जानु छ। यही ब्रह्मा बसेका छन्, विष्णु पनि छन्। इनको आपसमा के सम्बन्ध छ? दुनियाँमा कसैले पनि जानेका छैनन्। ब्रह्मा सरस्वती पनि वास्तवमा सतयुगका मालिक लक्ष्मी नारायण थिए। अहिले नर्ग का मालिक छन्। अहिले यिनीहरूले तपस्या गरिरहेका छन्। यही लक्ष्मी नारायण बन्नको लागि दिलवारा मन्दिरमा पुरा यादगार छ। बाबा पनि यहीँ आउनु भएको छ, त्यसैले अब लेखिन्छ पनि। आबु सर्व तीर्थहरूमा सबै धर्मका तीर्थहरूमा मुख्य तीर्थ हो, किनकि यहाँ नै बाबा आएर सर्व धर्मको सद्गति गर्नुहुन्छ। तिमी शान्तिधाम हुँदै स्वर्गमा जान्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। त्यो हो जड यादगार, यो हो चैतन्य। जब तिमी चैतन्यमा देवी देवता बन्छौ, फेरि यी मन्दिर आदि सबै खतम हुन्छन्। फेरि भक्ति मार्गमा यो यादगार बनाउँछन्। अहिले तिमीले स्वर्गको स्थापना गरिरहेका छौ। मनुष्यहरूले सम्झन्छन् स्वर्ग माथि छ। अहिले तिमीले बुझेका छौ, यही दुनिया स्वर्ग थियो, अहिले नर्ग छ। यो चक्र देखा साथ सारा ज्ञान आउँछ। द्वापर देखि अरू अरू धर्महरू आउँछन्, त्यसैले अहिले हेर कति धर्म छन्। यो हो कलियुग। अहिले तिमी संगम युगमा छौ। संगम युगमा जानको लागि पुरुषार्थ गर्छौ। कलयुगमा छन् सबै पत्थर बुद्धि, सतयुगमा छन् पारस बुद्धि। तिमी नै पारस बुद्धिका थियो, तिमी नै फेरि पत्थर बुद्धि बनेका छौ, फेरि पारस बुद्धिका बन्नु छ। अब बाबा भन्नुहुन्छ, तिमीले मलाई बोलाएका हो, त्यसैले म आएको हुँ। तिमीलाई भन्छु, कामलाई जित अनि जगत जित बन्छु। मुख्य यो विकार नै हो। सतयुगमा हुन्छन् सबै निर्विकारी, कलयुगमा छन् विकारी। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब निर्विकारी बन। 63 जन विकारमा गयो, अब यो अन्तिम जन पवित्र बन। अब सबै मर्नु पनि छ। म स्वर्ग स्थापना गर्न आएको हुँ, त्यसैले अब मेरो श्रीमतमा चल। मैले जे भन्छु त्यो सुन। अहिले तिमीले पत्थर बुद्धिलाई पारस बुद्धि बनाउने पुरुषार्थ गरिएका छौ। तिमी नै पुरा सिँढी चढ्छौ, फेरि झर्छौ, फेरि चढ्छौ। तिमी मानो जिन हो। जिनको कथा छ नि, उसले भन्यो काम देऊ, त्यसपछि राजाले भने ठिक छ, सिँढी झर अनि चढ। धेरै मनुष्यले भन्छन्, भगवानलाई के आवश्यकता थियो, सिँढी चढाउनु हुन्छ, फेरि झर्नु हुन्छ। भगवानलाई के भयो,
उहाँले यस्तो सिडी बनाउनु भयो। बाबा सम्झाउनु हुन्छ, यो अनादि खेल हो। तिमीले 5000 वर्षमा 84 जन लियो। 5000 वर्ष तिमी तल झर्ने लाग्यो, फेरि माथि जान्छौ सेकेन्डमा। यो हो तिम्रो योगबलको लिफ्ट। बाबा भन्नुहुन्छ, याद गर्ने भने तिम्रो पाप काटिन्छ। बाबा आउनुहुन्छ अनि तिमी सेकेन्डमा माथि चढ्छौ, फेरि तल जान्छौ। 5000 वर्ष लाग्छ, कला कम हुँदै जान्छ। चढ्न त लिफ्ट छ, सेकेन्डमा जीवन मुक्ति सतो प्रधान बन्नु छ। फेरि बिस्तारै तमो प्रधान बन्छौ। 5000 वर्ष लाग्छ, ठिक छ, फेरि तमो प्रधानबाट सतो प्रधान बन्नु छ। एक जन्म, अहिले म तिमीलाई स्वर्गको बादशाही दिन्छु, यसैले तिमी पवित्र किन बन्दैनौ? तर कामसु क्रोधसु पनि छ नि, विकार मिलेन भने स्त्रीलाई पिट्छन्, बाहिर निकाल्छन्, आगो लगाइदिन्छन्। अब्लाहरूमाथि कति अत्याचार हुन्छ, यो पनि ड्रामामा निश्चिन्त छ। अच्छा, मिठे मिठे सिकिलते बच्चो प्रति माता पिता बाप दादा याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरू को रूहानी बाबालाई गुड मॉर्निंग नमस्ते। अवधारणा को लागी मुख्य सार। नंबर एक, जगत को मालिक बन्न वा विश्व को बादशाही लिन को लागी मुख्य काम विकार माथि विजय प्राप्त गर्नु छ। सम्पूर्ण निर्विकारी अवश्य बन्नु छ। नंबर दुई, जसरी हामीलाई बाबा मिल्नु भएको छ, त्यस्तै सबैलाई बाबासँग मिलाउने कोसिस गर्नु छ। बाबा को सही पहचान दिनु छ, सच्चा सच्चा यात्रा सिकाउनु छ। आजको वरदान, साइलेंस को शक्ति द्वारा सेकेंड मा हर समस्या को हल गर्ने एकांतवासी भव। अर्थ, जब कुनै पनि नया वा शक्तिशाली आविष्कार गर्छन् भने अंडरग्राउंड गर्छन्। यहाँ एकांतवासी बन्नु ने अंडरग्राउंड हुनु हो। जति समय मिल्छ कारोबार गर्दा पनि, सुत्ता सुनाउँदा पनि, कुनै निर्देशन दिँदा यो देहको दुनिया र देहको भानबाट पर साइलेन्समा जाओ। यो अभ्यास वा अनुभव गर्न गराउने अवस्थाले सबै समस्याको हल गरिदिन्छ। यसबाट एक सेकेन्डमा कसैलाई पनि शान्ति वा शक्तिको अनुभूति गराउनु सकिन्छ। जो पनि सम्मुख आउँछ उसले यही अवस्थामा साक्षात्कारको अनुभव गर्छ। स्लोगन, व्यर्थ संकल्प वा विकल्पबाट अलग भएर आत्मिक स्थितिमा रहनु नै योगयुक्त बन्नु हो। ओम शान्ति।